मोबाइल फोनको प्रयोग हामीले नियमित रूपमा गर्ने गर्दछौं तर साथीहरु मोबाइलका भित्र कतिपय यस्ता सेटिङहरु रहेका हुन्छन् जसलाई हामीले कहिले पनि प्रयोग गरेका हुँदैनौं। आज मैले तपाईलाई मोबाइलको एउटा यस्तो सेटिङ बताउन गएको छु जसलाई हामी मध्येबाट धेरै जसो साथीहरुले अहिलेसम्म मोबाइलमा प्रयोग नै गर्नुभएको छैन होला। त्यो सेटिङ म देखाउन पनि चाहन्छु। मेरो मोबाइलमा यहाँनिर तल हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि अप्सन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो सेटिङलाई धेरै जसो साथीहरुले आफ्नो मोबाइलमा प्रयोग नै गर्नुभएको छैन। आज मैले यो भिडियो अन्तर्गत रहेर यो सेटिङलाई हामीले आफ्नो मोबाइलमा कसरी एक्टिभेट गर्न सकिन्छ र एक्टिभेट गरिसकेपछि यो सेटिङका भित्र रहेका विभिन्न जुन सर्भिसहरु छन् त्यसलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ यो सम्पूर्ण जानकारी दिन गएको छु। यदि तपाईले पनि यसबारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यदि तपाईले यो भिडियोलाई YouTube च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। र यदि तपाईले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं मोबाइल तर्फ र सिकौं कि यो सेटिङलाई हामीले आफ्नो मोबाइलमा कसरी ल्याउन सकिन्छ र प्रयोग गर्न सकिन्छ। ल हेर्नुहुन्छ साथीहरु, अब हामी आफ्नो मोबाइलमा आइसकेका छौं। त्यो सेटिङलाई अन गरेपछि यहाँ तल आउँछ साथीहरु, यहाँनिर। अब त्यस सेटिङलाई कसरी अन गर्ने म देखाउन चाहन्छु। त्यसको लागि तपाईले माथिबाट सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि साथीहरु सिधै यहाँ तपाईले हेर्न सक्नुहुन्छ अप्सन रहेको हुन्छ एडिशनल सेटिङ। साथीहरु, यो मेरो मोबाइल एमआई को मोबाइल हो, त्यसैले गर्दा एडिशनल सेटिङमा यो हुन सक्छ। यदि तपाईले भेटाउनु भएन भने एक्सेसिबिलिटी भनेर खोज्नु होला। हेर्न सक्नुहुन्छ यहाँ भनेको छ एक्सेसिबिलिटी, यहाँबाट खोज्न सक्नुहुन्छ। त्यही भएर यस्तो तरिकाबाट खोज्न सक्नुहुन्छ तपाईले यदि आफ्नो अर्कै मोबाइल रहेको छ भने। अब यतापट्टि तल जाउँ हामी एडिशनल सेटिङमा। यहाँ हेर्न सक्नुहुन्छ एडिशनल सेटिङ। यहाँ गइसकेपछि अलिकति डाउन आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ एक्सेसिबिलिटी भन्ने अप्सन रहेको हुन्छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि अलिकति डाउन आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ एक्सेसिबिलिटी मेनु रहेको छ। यो एक्सेसिबिलिटी मेनुलाई हामीले अन गर्नुपर्ने हुन्छ। क्लिक गरेर यसलाई अन गरिदिनु होला माथिबाट। अब अन भइसकेपछि जस्ट हेर्न सक्नुहुन्छ भनेको छ विभिन्न अप्सनहरु एलाउ गरिदिनु होला, गट इट गरिदिनु होला। अब गट इट गर्दा बित्तिकै तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन थपिएको छ। यहाँनिर एउटा एक्स्ट्रा अप्सन थपिएको छ। म ब्याक जान चाहन्छु र तपाईलाई देखाउन चाहन्छु यसका बेनिफिटहरु के रहेका छन्। जस्तै मान्नु साथीहरु, यसमा तपाईले टच गर्नुभयो भने विभिन्न अप्सनहरु आएका हुन्छन्। जस्तै गुगल एसिस्टेन्टलाई तपाईले यहीँबाट प्रयोग गर्न सक्नुहुन्छ। मोबाइललाई पावर अफ गर्न सक्नुहुन्छ यहीँबाट डाइरेक्टली। र त्यस्तै अरु अप्सन पनि अवेलेबल छन्, जस्तै भोल्युमलाई बढाउन सक्नुहुन्छ यहीँबाट। र त्यस्तै अरु अप्सन रहेका छन्, जस्तै रिसेन्ट एप्लिकेसन के चलिरहेका छन् यो सम्पूर्ण पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै अरुको अप्सनहरु पनि यहाँ रहेका छन्। लक स्क्रिन, जस्तै यो स्क्रिनलाई अहिले भर्खरै लक गर्न चाहन्छ भने टच गरेर लक गरिदिन पनि सक्नुहुन्छ। र त्यस्तै साथीहरु अरुको अप्सन यहाँ विभिन्न रहेका छन्। यतापट्टि टोगलमा जानुभयो भने यसमा पनि माथिपट्टि रहेका सम्पूर्ण अप्सन हामीले तान्नु पर्दैन, डाइरेक्टली यहाँबाट ल्याउन सकिन्छ। टोगलमा टच गरेर माथिको अप्सन आइहाल्छन्। र यस्तो तरिकाबाट तपाईले यसका भित्र विभिन्न फंक्सनलाई युज गर्न सक्नुहुन्छ। इभन तपाईको मोबाइलमा यदि यो स्यामसङ मोबाइलमा फेरि कुनै पनि ठाउँमा एक्सेसिबिलिटी अप्सन छैन भने इन्टेन्सिटी एन्ड डेक्सेलेरिटी भन्ने एउटा अप्सन रहेको हुन्छ, त्यसलाई अन गर्नु होला। अब यतापट्टि एक्सेसिबिलिटी सेटिङमा गएर हामीले यसका विभिन्न सर्भिसलाई लिन सकिन्छ भने यसको मलाई सबभन्दा राम्रो एउटा यो अप्सन पनि लागेको छ, स्क्रिनशट। जस्तै मान्नुस् हामीले कुनै पनि ठाउँमा, जस्तै अब मैले क्रोम ब्राउजरलाई खोलेँ। क्रोम ब्राउजरमा मैले मान्नुस् कुनै पनि एउटा स्क्रिनको स्क्रिनशट लिन पर्यो भने जस्ट यसमा टच गरिदिन्छु मैले, र यसमा टच गरेर स्क्रिनशटमा टच गरिदिन्छु। ल हेर्नुस् स्क्रिनशट आइसकेको छ। हामीले स्क्रिनशट लिनको लागि कुनै पनि टेन्सन छैन। कुनै पनि लोकेसनमा तपाई हुनुहुन्छ, त्यो ठाउँमा भएको बेलामा फेसबुकमा हुनुहुन्छ अथवा तपाई कुनै अरु ठाउँमा हुनुहुन्छ भने तपाईले सजिलैसँग आफ्नो स्क्रिनको स्क्रिनशट लिन सक्नुहुन्छ। जस्ट स्क्रिनशटमा टच गरिदिनु होला, जस्ट लिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ आएको छ। यस्तो तरिकाबाट हामीले सजिलै यो अप्सनलाई प्रयोग गरेर आफ्नो मोबाइलमा विभिन्न सर्भिसहरुलाई कुनै पनि प्लेसमा डाइरेक्टली प्रयोग गर्न सकिन्छ। यो एउटा छुट्टै बटनको रूपमा हाम्रो मोबाइलमा आइरहेको हुन्छ। साथीहरु, यही थियो एउटा सेटिङ तपाईहरुको लागि। पक्कै पनि यो सेटिङ एकदमै विशेष सेटिङ छ। तपाईले पनि आफ्नो मोबाइलमा अन गरेर हेर्नु होला। कुन मोबाइलमा यो सेटिङ अन गर्न सक्नु भएन प्लिज कमेन्ट सेक्सनमा कमेन्ट राख्दिनु होला। मैले त्यसमा अन हुन्छ हुँदैन भन्ने कुरा
जानकारी दिनेछु तपाईलाई। ल हेर्न सक्नुहुन्छ साथीहरु, यो सेटिङको प्रयोग गरेर हामीले यसका विभिन्न सर्भिसहरुलाई सजिलैसँग मोबाइलमा युज गर्न सकिन्छ, जसले हामीले मोबाइलमा प्रयोग गर्ने कुनै पनि कामलाई सजिलो बनाइदिन्छ। आशा गर्दछु यो भिडियो तपाईलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्ने छ। धन्यवाद।